जुन ल्याएर यहाँ स्टोर गर्नुभएको छ, राख्नुभएको छ, समग्रमा तपाईँले यसको बारेमा बताइदिनु होला, अनि सँगसँगै किसानहरूलाई चाहिँ के कुरा चाहिँ तपाईँले भन्न चाहनुहुन्छ? जस्तै अब यो खेती गर्नुभयो भने यो तितेपातीलाई अब सुरुमा त अब यसलाई जोत्नु पर्यो खेतीलाई, उन्नति बसेपछि अनि धान जस्तै रोप्नुपर्छ त्यही हो, धान कोदो रोपे जस्तै रोप्नुपर्छ एक एक बित्ताको आर्डरमा, अनि एक बित्ता भइसकेपछि चाहिँ काट्नुपर्छ। काटिसकेपछि जस्तै अब घाम भएको बेलामा चाहिँ घाममै सुकाउने हो, अब जस्तै पानी परेको बेलामा चाहिँ यस्तै टरा बनाएर टनल बनाएर भित्र सुकाउँदा पनि हुन्छ। भित्र सुकायो भने यस्तै 15-16 दिनमा सुक्छ, घाममा चाहिँ 4-5 दिनमा सुक्छ, राम्रोसँग सुक्छ। तितेपाती खेती गर्दा चाहिँ नेपालका गाउँघरमा खाली रहेका जग्गा जमिनहरू जुन छन् त्यसमा किसानहरूले तितेपाती खेती गरे भने उनीहरूलाई तुलनात्मक रूपमा मकै धान कोदो लगाउनु र तितेपाती लगाउनुमा के फरक देख्नुहुन्छ तपाईँ? जस्तै अब मकै धान कोदो रोपेमा जस्तै अब वर्षमा पनि अब कहिले फल्छ कहिले फल्दैन, त्यसमा पनि किसानहरूले घाटा नै हुन्छ। अब तितेपाती रोप्यो भने राम्रो खेती गर्यो भने यो वर्षमा पनि 60,000 त आउँछ नि त किसानहरूलाई। जस्तै अब बाँझो खेतमा पनि धान गहुँ नफल्ने खेतमा पनि तितेपाती फल्यो नि त, तितेपाती आयो नि त, उनीहरूलाई पनि आम्दानी भयो नि त। जस्तै अब एक रोप्ने बाबर 60,000 एक वर्षमा 60,000 कमाउन सकिन्छ। बाँझो खेत भएको भएर बाँझो खेतलाई त्यतिकै राख्नुभन्दा त तितेपाती लगायो भने त फाइदा भयो नि त, उहाँहरूलाई पनि आम्दानी भयो, आर्थिक स्थितिमा राम्रो हुँदै आउँछ। त्यसैले हामीले चाहिँ तितेपाती खेती गर्नु भन्छौँ किसानहरूलाई, त्यतिकै बाँझो खेतीमा राख्नु, या हाम्रो उताको जस्तै युवाहरू पनि अब हाम्रो नेपालमा बेरोजगार भएर त्यतिकै बसिराख्नु भएको छ, बेरोजगारी छैन, विदेश पलायन भइराख्नु भएको छ, उहाँहरूले पनि राम्रोसँग बुझेर या त्यस्तो यसको तितेपातीको बारेमा अध्ययन गरेर या हाम्रो यहाँ अफिसमा आएर राम्रोसँग बुझेर गएर खेती गर्दा सजिलो हुन्छ भन्छु म त त्यही।